अन्तिम पटक भगवानसँग म यही मागेर उसँग बिदा लिए कि फेरि भेट्दा मलाई रुदै गरेको भेट्न नपरोस् भनेर। भन्ने गर्थ्यौ तिमीले मलाई नडराउ, तिमीलाई छोड्दिन, तिम्रो दिल तोड्दिन भनेर। तर आज हेर त, तिमीले दिल पनि तोडिदियो, राहत पनि छोडिदियो। भन्नलाई त धेरै कुराहरू छन्, थाहा छैन दिललाई किन चुपचाप रहन मन पर्न थालेको छ। मान्छेहरूले समयसँगै अगाडि बढ्नुपर्छ, नभए यादले बिझाइ नै रहन्छ जिन्दगी। जिन्दगीका खास व्यक्तिहरूले नै जिन्दगीमा खास पाठहरू सिकाइदिएर जाने गर्छन्। सम्बन्ध बनाएर तिमीले यसलाई भुलि गयो, तर यसलाई निभाउन मेरो मजबुरी पनि दियो। म तिम्रो मायामै मरिसकेको मान्छे के खाँचो थियो र घृणा गरेर अझ माग्ने। भट्किएर आज पुगेको छु, बर्बादी समाधि डोराएर लाने अरू कोही नभए आफ्नैहरू थिए। म जिउँदो हुँदा मेरो वास्ता नगर्नेहरू, मेरो ख्याल नगर्नेहरू, म भए नभएकोले केही असर नपर्नेहरूले म मरेको खबर सुन्दा प्लिज मेरो नाउँको छाक नबारिदिनु। नतडपिएको होइन तिमीलाई पाउनको लागि, अझै तडपिँदैछु तिमीलाई र तिम्रा यादहरू भुल्नलाई।